भारतभरि अवस्थिति रहेको गोर्खाहरूको एकमात्र अराजनैतिक छाता संगठन भारतीय गोर्खा परिसंघले असमका मुख्यमन्त्रीलाई रोकिएर बसेका लगभग 9.5 लाख आधार कार्डहरू बायोमेट्रिक आधार कार्डहरू जारी हुने घोषणा गरेकोमा धन्यवाद ज्ञापन गर्दछ। यसमा हामी असमवासी गोर्खाका लगभग 1 लाखभन्दा बढी कार्डहरूको समाधान हुनेछ। यी कार्डहरू लगभग 5 वर्षदेखि रोकिएर बसेका थिए। एनआरसीमा जसको नामको केही एनामेलिज आयो, थर मिलेन, यो ट्री जुन चाहिँ फ्यामिली ट्री मिलेन इत्यादि, जसको चाहिँ बायोमेट्रिक लिनु भनेर उहाँबाट एउटा निर्देश आयो, जसको बायोमेट्रिक लिएको थियो पछि गएर यहाँ आधार कार्ड इस्यु भएन। त्यसले गर्दा लगभग आधा दशक यो जुन पिडिएसओ पब्लिक डिस्ट्रिब्युसन सिस्टम रेसन कार्ड ब्याङ्किङमा असर परेको थियो, प्रत्यक्ष लाभ योजना सब्सिडीमा असर परेको थियो, स्टुडेन्ट्सहरूलाई छात्रहरूलाई छात्रवृत्ति इत्यादिमा असर परेको थियो, डिफेन्स सर्भिसमा रिक्रुटमेन्ट हुन जाने हाम्रा युवकहरूलाई धेरै असर परेको थियो र यसको समाधान भएको लागि हामी साह्रै सुखी छौँ। भारतीय गोर्खा परिसंघले पहिले पनि सर्वोच्च अदालतमा डी भोटर्स मुद्दा र एनआरसी मुद्दासँगै बायोमेट्रिक मुद्दा समाधानका लागि आधा दशकदेखि नै युआइडिएआई र एमएचएसँग संलग्न रहेर समाधान सूत्र निकाल्ने प्रयास जारी राखेकै थियो। भारतीय विशिष्ट पहिचान प्राधिकरण युआइडिएआई, रजिस्ट्रर जनरल अफ इन्डिया आरजिआई, गृह मन्त्रालय, भारत सरकारसँग धैर्य तथा लगनका साथ सम्पर्क राख्दै आएको थियो। जिल्ला आयुक्त र असम सरकार गृह मन्त्रालयका संयुक्त सचिवसम्म विभिन्न स्तरमा भेटघाट तथा ज्ञापन दिँदै आएको थियो। भर्खरै जुन 18 तारिक 2024 युआइडिएआईलाई भागोपले अघिल्लो प्रतिनिधित्वको हाम्रो जुन स्मरण प्रतिनिधित्वको स्मरण गराएको थियो। असम सरकार पनि प्रमुख स्टेक होल्डर यानि सरकारवाला भएकोले गर्दा र स्टेक होल्डरको रूपमा संलग्न भएकोमा राम्रो जाँच राम्रो रूपमा हुँदै भइरहेको छ भन्ने आश्वासन पाइएको थियो। भारतीय गोर्खा परिसंघ माननीय प्रधानमन्त्री मोदी तथा माननीय गृहमन्त्री अमित शाहको तेस्रो सरकारको पनि कार्यकालमा भएको यो निर्णयको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साथै विरोधी पक्षका उपदलपति माननीय सांसद गौरव गोगोजीलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ, जसले पटक पटक संसदमा गोर्खाहरूको मुद्दा उठाएर गोर्खाहरूका हिताकाङ्क्षी भन्ने प्रमाणित भएका छन्। यसमा हाम्रा असमका प्रमुख सङ्गठन माउ सङ्गठन असम गोर्खा सम्मेलनको दरिलो भूमिका छ। उहाँहरूले असम गोर्खा सम्मेलनले यस विषयमा लिएका पहलहरू तथा डाटा सङ्ग्रहको कार्य अत्यन्त सराहनीय छ र विभिन्न गोर्खा सङ्गठनहरूको प्रयासमा र हाम्रो पनि संयुक्त प्रयासमा कहिले एकल कहिले संयुक्त रूपमा भएर आज यो 5 वर्षपछि यसको समाधान भएको छ र यसमा हामी गोर्खाको पनि लगभग 1 लाखभन्दा बढी हाम्रा जुन आधार कार्डका जुन समस्याहरू थिए समाधान हुने भएका छन्। यसमा हामी सुखी छौँ र यस्तो पदक्षेपले वर्तमानको जुन प्रशासन हो यसले हामीलाई केही न केही राहत दिएकोमा हामी यसमा एकपल्ट पुनः आभार व्यक्त गर्दछौँ। धन्यवाद। जय गोर्खा।